नमस्कार दर्शकबिन, यहाँहरूलाई फेरि पनि सक्सिन छोरीको अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा एसटुजी स्टुडियोको प्रस्तुति हो। हरेक आम जनताले बुझ्न सहज बनाउने एउटा योजनाबद्ध गर्ने, योजनालाई समष्टिगत रूपमा एकै ठाउँमा ल्याउने कार्य गर्ने राष्ट्रिय योजना आयोग। यही योजना आयोग जसले अब भर्खरै हाम्रो माझ 15औं योजना पत्र पनि प्रस्तुत गरिसकेको छ। आउनुहोस् आज यही 15औं योजनामा किशोरी अर्थात् छोरीका लागि, छोरीहरूका लागि कस्ता योजनाहरू बनाइदैछ, कस्ता नीतिहरू बनाइदैछ, यसको विषयमा हामी छलफल गरौँ। यो छलफल गर्नका लागि आज हामीले दुईजना हाम्रो अगाडि एकदमै अनुभवी व्यक्तित्वलाई निम्ताएका छौँ। एकजना चाहिँ हामीले विशेष गरी राष्ट्रिय योजना आयोगका सदस्य, लामो समयदेखि बालबालिका अथवा किशोरी, छोरी, महिलाको क्षेत्रमा आफ्नो अनुभव बटुलिसक्नु भएको, सँगसँगै अहिले योजना आयोगमा सदस्य रहनुभएका मिनबहादुर शाही सर हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी हामीसँग लामो समयदेखि बाल अधिकारको क्षेत्रमा आफूलाई अठोट लामो समयदेखि काम गरिरहेकी एकजना किशोरी अर्थात् छोरी, उहाँ चाहिँ विशेष गरी एशियन गर्ल्स ह्युमन राइट्स अवार्ड 2015बाट पनि सम्मानित भइसकेको किशोरी, सँगसँगै हामीसँग ग्लोबल टिन हिरो 2015बाट पनि सम्मानित भइसकेकी, अझ भन्दा चाइल्ड राइट एक्टिभिस्ट विपना शर्मा पनि हामीसँग हुनुहुन्छ। विपनाजी, यहाँलाई स्वागत छ। धन्यवाद। विपनाजी, अब हामीले अघि थोरै भूमिकामा पनि भन्यौँ, तपाईले यो धेरै यो अभियानमा लाग्दै गर्दा नेपाल सरकारका नीति तथा कार्यक्रमलाई कसरी हेर्नु भएको छ? नेपाल सरकारको नीति तथा कार्यक्रम भनेको चाहिँ मैले चाहिँ कसरी बुझ्छु भने, अब जेनरली सामान्य रूपमा हेर्दाखेरि त जुन पनि सेक्टरको लागि बनाउने नर्मल अब नीतिहरू हो, प्रोग्रामहरू हो, कार्यक्रमहरू हो, तर बालबालिकाको कुरा लिएर हेर्दाखेरि चाहिँ म के बुझ्छु भने सरकारले बालबालिकाप्रति राखेको टार्गेट र मनसाय कस्तो छ भन्ने कुरा चाहिँ बुझाउँछ सरकारको नीति र कार्यक्रमले। र सरकारले बालबालिकाको लागि कति चाहिँ दूरदर्शी भएर सोचेको छ, सरकार बालबालिकाको लागि कति सेन्सिटिभ छ, र सरकारले बालबालिकालाई साँच्चै हाम्रो भविष्य मात्रै हो कि वर्तमान पनि हो कि के हो त भनेर कसरी हेरेको छ भन्ने कुरा चाहिँ सरकारको नीति तथा कार्यक्रमले चाहिँ ठ्याक्कै हामीलाई चाहिँ बताइदिन्छ भनेर चाहिँ मैले त्यसरी बुझ्ने गरेको छु। भनेपछि जस अहिलेसम्म तपाईँ नेपाल सरकारले बनाएका नीति तथा कार्यक्रममा सन्तुष्ट हुनुहुन्छ? कार्यक्रम बनाएको कुरामा चाहिँ सन्तुष्ट छु भन्नुपर्छ, तर जब हाम्रो यो इम्प्लिमेन्टेसन कार्यान्वयनको पाटो आउँछ त्यहाँनिर एकदम साह्रै चित्त दुख्छ क्या। यति राम्रा राम्रा नीति कार्यक्रम आउँछ, देश विदेशबाट प्रशंसा हुन्छ, तर नीति तथा कार्यक्रमहरू तब मात्रै फ्रुटफुल हुन्छ जब त्यसको कार्यान्वयन सही ढङ्गबाट हुन्छ। नीति तथा कार्यक्रमबाट मजाले सन्तुष्ट छु चाहिँ भन्न सक्दिनँ, किनकि जुन भन्ने मेन कार्यान्वयनको पाटो नै फितलो देख्छु, त्यसैले सन्तुष्ट छु चाहिँ भन्न सक्दिनँ। मिनबहादुर सर, अघि विपनाजीले भनेकै कुरा र सँगसँगै भर्खर हामीले 15औं योजनाको कार्यपत्रहरू पनि हामीले निकालिसकेका छौँ र त्यसमा पनि हामीले योजनाको अनुच्छेद 7मा विशेष बालबालिका तथा किशोरीहरूका लागि कार्यनीति र रणनीतिहरू पनि तयार गरेका छौँ। अब उहाँले भने जस्तै हामीले नीतिमा मात्रै हामीले पोलिसीमा योजना आयोगले बनाइरहेका कार्यक्रमहरू कार्यान्वयनको पक्षमा पनि त्यस्तै फितलो देखिन्छ कि हामीले गरिरहेका कार्यक्रम अझै प्रभावकारी बन्न सक्छन्? अब सबभन्दा पहिला त के हो भन्दाखेरि अहिले हामीले बालबालिका किशोर किशोरीको सन्दर्भलाई लिएर 15औं योजनामा विशेष ढङ्गले एउटा च्याप्टरमै हामीले लेखेका छौँ कि बालबालिका र किशोर किशोरी हाम्रो, उहाँले भन्नुभयो नि वर्तमान मात्रै हो कि भनेर, त्यो वर्तमान मात्रै भनेर बुझिएको छैन। बालबालिका र किशोर किशोरी भनेको हाम्रो भविष्य हो भनेर बुझिएको छ। मुलुक निर्माणको सन्दर्भमा यो मुलुकको अखण्ड एउटा जुन मुलुकको एउटा सार्वभौम सत्तासँग समेत जोडेर हामीले महिला बालबालिका र किशोर किशोरीलाई हाम्रो मुलुकको भविष्यसँग जोडिएको कुरा छ। र बालबालिका र किशोर किशोरीमाथिको लगानी सन्दर्भ, लगानीको जुन वातावरण छ, लगानी भने नीतिगतदेखि लिएर परिवारलेदेखि लिएर राज्यले सम्म गर्ने लगानीलाई हामीले लङ टर्म ढङ्गले हेर्नुपर्छ र त्यसको बेनिफिट राज्यलाई लङ टर्म लामो समयपछि प्राप्त हुन सक्छ है। त्यो योगदान जुन बालबालिका र किशोर किशोरीमाथि गरिने लगानी चाहिँ हाम्रो भविष्य निर्माणका लागि हो, हाम्रो मुलुकको भविष्य निर्माणका लागि हो। र यदि हामीले हाम्रो मुलुकमा
सभ्य र सुसंस्कृत समाज निर्माण गर्न खोजेका छौँ भने त्यो बालबालिका र किशोर किशोरीमाथि लगानी वृद्धि गर्नुपर्छ भन्ने 15औं योजनाले नीति अवलम्बन गरेको छ। अब जहाँसम्म कार्यान्वयनको सन्दर्भको प्रश्न जहाँसम्म छ, हामी सबैले सुधार गर्नुपर्ने पक्ष त्यहाँ छ। हामी सबैले सुधार गर्नुपर्ने भनाइको मतलब मैले सरकार एक्लैले अधिकार संरक्षण र संवर्धनको पाटोमा जति मेहनत गर्छ त्यो कहिलेकाहीँ उसले अहिले भनेको चाहिँ के हो भन्दाखेरि सम्पूर्ण हिसाबले यो अधिकारको संरक्षण र संवर्धन गर्ने सन्दर्भ र विकास र सहभागिताको सन्दर्भको कुरा चाहिँ मल्टी स्टेक होल्डर पार्टनरसिप नगरिकन त्यो कुरालाई आम रूपमा क्याम्पेनको रूपमा अभियानको रूपमा अगाडि लिन सकिँदैन भन्ने कुरा हामीलाई थाहा छ। तपाईँलाई थाहा होला बालबालिकाको भर्ना अभियानकै सन्दर्भमा सम्माननीय प्रधानमन्त्री स्वयंले अभियानको सुरुवात गर्नुभयो र बालबालिकाको छोरीको भर्नाका निम्ति आफैले अग्रसरता देखाउनुभयो। त्यसैले हामीले के भनेका छौँ भने शिक्षा, स्वास्थ्य र अरू सामाजिक क्षेत्रको लगानीको सन्दर्भ जहाँसम्म छ त्यसमा चाहिँ सरकार चाहिँ लगानी वृद्धि गर्न मात्रै तयार होइन, त्यसको सही ढङ्गले कार्यान्वयन। बहिनीले भनेको कुरा खास गरिकन ठिक छ, कार्यान्वयनको हामीले सुधार गर्नुपर्ने प्रशस्त आधार छ। पक्कै पनि तपाईँले भनेको कुरा सरकारमा रहेर यो कार्यान्वयनको पक्ष अहिले हामीले देख्न सक्छौँ। विभिन्न प्रदेशमा स्थानीय तहमा पनि छोरी जन्मिने बित्तिकै इन्सुरेन्सका कार्यक्रमहरू, छोरीलाई शिक्षाको पहुँचमा लैजानका लागि विशेष राम्रा अभ्यासहरू भएका छन्। यसमा हामीलाई गर्व छ। तपाईँ त पहिलादेखि नै यो कर्णालीदेखि काठमाडौँसम्म विभिन्न लामो समयमा काम गर्नुभयो। कस्तो भिन्नता पाउनु भएको छ अहिले योजनामा बसेर काम गर्दै गर्दा र पहिला त्यो आफ्नो गाउँ टोलमा एकजना बहिनी एकजना छोरीको हक अधिकारकोमा लड्दै गर्दाको अनुभव चाहिँ? अब यो भूमिकाका दृष्टिकोणले स्वाभाविक ढङ्गले फरक भूमिका छ र दायित्वका हिसाबले पनि स्वाभाविक ढङ्गले फरक दायित्व छ। त्यसकारणले अहिले खास गरी हिजोको अनुभवको आधारमा दुईटा कुरामा हामीले छ। एउटा नीति निर्माण गर्दा मैले जहिले पनि हामीले भन्ने गरेका छौँ, हाम्रो राज्यको संरचना, हाम्रो राज्यको स्रोत र साधनको उपलब्धता, यो जति कुरा छ त्यो आधारमा हामीले एउटा प्राथमिकता दिनुपर्छ भने। दोस्रो कुरा तपाईँलाई एउटा अनुभव के छ भनेर भनिहाल्नु। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अधिकारहरूको संरक्षण र संवर्धनमा मेरो आफ्नो 16 महिनाको अनुभवमा रियलाइजेसन, हामीले ह्युमन राइट्सको कुरा गर्दा ह्युमन राइट्सको एक्सर्साइज गर्ने कुरा रियलाइजेसनको चरणमा गएर टुङ्गिन्छ भन्छौँ नि, होइन? तर त्यो पोलिसी मेकिङको तहमा बसेको मान्छेले अधिकारको संरक्षण र संवर्धन गर्ने कुरामा त्यो रियलाइजेसन महसुस गर्न सकेन भने नीति निर्माणको जुन जग छ त्यो जग हामीले चाहिँ कमजोर बनाउन सक्छौँ। मैले भनाइको मतलब के हो भने हामीले अहिले के भन्यौँ 15 योजनामा भन्दाखेरि ह्युमन राइट्स बेस्ड डेभलपमेन्ट एप्रोच है अबको भन्यौँ हामीले 15 योजनामा। तपाईँ हामीले उठाउँदै आइराखेका कुरा थियो र सरकारले त्यो कुरालाई चाहिँ पनि आत्मसात गरेको अवस्था छ। त्यो भने के हो भने हामीले कुनै पनि विकासको सन्दर्भमा कुरा गर्दाखेरि विकास जनताको लागि हो, जनताको सहभागितामा गर्नुपर्छ। जनताले गर्छन् आफ्ना लागि गर्छन्, तर त्यसमा उनीहरूको चाहिँ अपनत्व, अनरसिप र उसको त्यो आम रूपमा त्यसमाथिको सहभागितालाई अगाडि बढाउनुपर्छ। मतलब विकास अधिकारमा आधारित हुन्छ र सँगसँगै दायित्व र जवाबदेहिताका कुरा पनि जोडिएर आउँछन् है। पक्कै पनि सायद हामीले यो योजनामा हामीले यस्तो पनि पाउन सक्छौँ कि तपाईहरु जस्तो व्यक्तित्व जो चाहिँ लामो अनुभव यो क्षेत्रमा अनुभव बटुलेका व्यक्तित्वहरू जाँदाखेरि चाहिँ किशोर किशोरीका सायद आज यो बुदामा नै बालबालिका तथा किशोरी भनेर राख्नु यहाँहरुको अनुभव नै हो भन्ने कुरा हामीले आत्मसात गरेका छौँ। सँगसँगै विभिन्नजी तपाईँ यो एक्टिभिस्ट भएर लाग्दै गर्दा कि सरले भनेकै त्यो योजनाहरू हामीले जुन अब लैङ्गिक विभेद अन्त्यको वर्ष अभियान मनाउँदै गर्दा हामीले यो घटनाहरू पाउँदै गर्दा तपाईहरुको यो फिल्डमा छोरीहरूको यो अवस्था विभेदको अवस्था कस्तो देख्नु भएको छ? जति पनि यो घटनाहरूको कुरा गर्नुभयो, पहिलो कुरा त के हो भने यो घटनाहरू अहिले चाहिँ हामीले के कुरामा अलिकति सेटिस्फाइड के हुनुपर्छ भने आजभोलि घटनाहरू बाहिर आउन थालेको छ। पहिला घटनाहरू बाहिर आउँदैन थिए। यो भनेको सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। हाम्रो एउटा अचिभमेन्ट हो। प्रब्लम के छ भन्नको लागि त पहिला
प्रब्लमको सल्युसन खोज्न त पहिला प्रब्लम के भनेर आइडेन्टिफाई त गर्नु पऱ्यो नि त होइन कुनै पनि सल्युसन निकाल्नको लागि चाहिँ प्रब्लम आउने बित्तिकै प्रब्लमको हाफ सल्युसन चाहिँ यत्तिकै थाहा भइहाल्छ क्या भनेको प्रब्लम आफै नै 50% सल्भ भइहाल्छ प्रब्लम मात्र आइडेन्टिफाई हुने हो भने सो मलाई के लाग्छ भने राज्यको र किशोरीहरूको बालबालिकाहरूको बिचमा जुन कम्युनिकेसन हुनुपर्छ पेरेन्ट्स र चिल्ड्रेनको जस्तै कम्युनिकेसन हुने हो भने यो केसहरू अझै बाहिर आउँछ सशक्त ढङ्गले र त्यही सशक्त ढङ्गले चाहिँ हामी जति पनि कानुन बनेको छ त्यो कल्प्रिटले चाहिँ त्यो सबै कानुन अनुसार सजाय पनि पाउँछ र त्यहाँनिर बल्ल अनि राज्यले र साँच्चै राज्यको लागि अब बालबालिकाहरू किशोरीहरू हामी वर्तमान पनि हो भन्ने चाहिँ हामीले फिल गर्नेछौँ बल्ल पक्कै पनि हामीले पनि त्यो महसुस गरेका छौँ कि 15 योजनाले समेटिएको कुरा चाहिँ हामीले भान गरेका छौँ यद्यपि 15 योजना कार्यान्वयनको पक्ष फेरि पनि हामीलाई सफल रहोस् भन्ने हाम्रो अपेक्षा छ योजना प्रक्रियामा अघि सरले भने जस्तै गाउँ समाजबाट हामीले आफ्नो सोचाइबाट आफ्नो काम कार्यबाट पनि बदल्न आवश्यक छ अहिले फेरि हामी यस विषयमा छलफल गर्नेछौँ अहिले चाहिँ सानो व्यापारिक विश्राममा जाउँ नमस्कार फेरि पनि व्यापारिक विश्रामपछि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु कार्यक्रम सक्षम छोरीमा सक्षम छोरी कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो दर्शकबिन हामीले अहिले विशेष गरेर राष्ट्रिय योजना आयोगको 15 योजनाको बारेमा त्यसमा र किशोरी अथवा छोरीको लाई कसरी समाहित गरिएको छ भन्ने विषयमा हामी छलफल गरिसकेका अब चाहिँ अलिकति त्यही कार्ययोजनामा रहेर हामी अन्तर्राष्ट्रिय दिगो विकासका लक्ष्य जुन 17वटा लक्ष्य छन् त्यसमध्येमा पनि विशेष गरेर गोल नम्बर 5 र 16 मा किशोरी सुरक्षा र किशोरीहरूको सशक्तिकरणको विषयमा पनि राष्ट्रिय योजनाले आफ्ना कार्यक्रमहरू प्रिलिमिनरी रिपोर्टदेखि लिएर रोडम्यापदेखि लिएर हरेक योजनाहरू बनाएको छ त्यसमा पनि किशोरी अर्थात् छोरीलाई कसरी हेरिएको छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ सुरक्षाको दृष्टिकोण अघि हामीले भने जस्तै अहिले अधिकांश सबैभन्दा बढी असुरक्षित किशोरीहरू नै देखिनुहुन्छ अर्थात् छोरीहरू चाहिँ अलि बढी असुरक्षित देखिनुहुन्छ यो कुरामा पनि दिगो विकास लक्ष्यमा अथवा कार्यान्वयनको पक्षमा योजना आयोगले कसरी काम गरिरहेको छ दिगो विकास लक्ष्य हामीले के भनेको छौँ भन्दाखेरि 15 योजना जुन बन्यो हाम्रो 15 योजना बनाउनु पर्ने हाम्रा केही आधारभूत डकुमेन्टहरू छन् त्यो भनेको पहिलो नेपालको हाम्रो संविधान जसले बालबालिकाको अधिकारको बारेमा महिला सहभागिताको बारेमा लैङ्गिक समानताका बारेमा लैङ्गिक मूल प्रमाणीकरणका बारेमा आम रूपमा समाजमा पछाडि परेको वर्ग र समुदायका बारेमा जे कुराहरू उसका आफ्ना मौलिक हकका रूपमा स्थापित गरेको छ त्यसको एउटा आधार पहिलो आधार त्यो हो दोस्रो आधार भनेको हाम्रो दिगो विकास लक्ष्य नै हो जसमा नेपाल सरकार स्वयंले हामीले चाहिँ त्यसप्रति कमिटमेन्ट गरेका छौँ कि अब हामी दिगो विकास लक्ष्यको कार्यान्वयन मार्फत महिला बालबालिका दलित पछाडि परेका समुदाय वर्ग क्षेत्रलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि विकासको मूल प्रवाहमा ल्याएर उनीहरूको अधिकारलाई संरक्षण र सम्वर्धन गर्छौँ भनेका छौँ र सँगसँगै अब दिगो विकास लक्ष्यको 5 को सन्दर्भको कुरा मात्रै होइन हामीले त 2030 सम्ममा 50-50 लिडरसिपको सम्म कुरा गर्यौँ हामीले भन्नुहोस् न महिलाको अबको नेतृत्व विकासको सन्दर्भमा सहभागिताको सन्दर्भमा त्यो चाहिँ हामीले मिल्यो भने 50-50 को हाराहारीमा पनि पुग्न सक्छ है भन्ने कुरा पनि भनियो तर अब प्रश्न कहाँनिर हो भन्दाखेरि त्यसका निम्ति तपाईँले 16 जोड्नुभयो अब 16 जोड्दाखेरि हामीले के भनेका छौँ भने त्यसको सम्पूर्ण कार्यान्वयनका लागि 15 योजनाले नै दिगो विकास लक्ष्यका आधारमा के भन्यो भन्दाखेरि त्यसो हो भने अब के हो भन्दाखेरि हाम्रो गभर्नेन्स रिफर्म मार्फत सर्भिस डेलिभरीको कुरा जुन छ त्यसमा इफिसियन्सी बढाउनु पर्छ भनेर हामीले 16 लाई आधार मानेर हामीले त्यतातिर हामी चाहिँ प्रवेश गर्यौं 15 योजना र दिगो विकास लक्ष्यको अन्यानुश्रित सम्बन्ध छ हामीले त्यो आधारमा बालिकामाथि हुने विभेद खास गरी महिलामाथि हुने हिंसा अन्त्यका कुराहरूका बारेमा विशेष प्राथमिकता दिएका छौँ र त्यसका निम्ति अब भनौँ न तपाईँलाई आवश्यक संयन्त्रहरूको समेत परिकल्पना हामीले स्ट्रङ इन्स्टिट्युसनको कुरा गर्छौँ नि 16 मा आउँदा हामी स्ट्रङ इन्स्टिट्युसनको कुरा गर्छौँ पिसको कुरा गर्छौँ जस्टिसको कुरा गर्छौँ बालबालिकाको अधिकार पनि हामीले अधिकार सम्पन्न चाइल्ड राइट्स काउन्सिलको परिकल्पना गरेका छौँ हामीले जिल्लामा गएपछि तपाईँको बाल अदालत
अदालतको हामीले सरकारले परिकल्पना गरेको छ। त्यसैले गर्दाखेरि कार्यान्वयनको सन्दर्भमा न्यायिक दृष्टिकोणले पनि हामीले संरचनाहरूको निर्माण मार्फत र त्यसको प्रभावकारिता मार्फत पनि ती अधिकारलाई संरक्षण र सम्वर्धन गर्ने कुरा छ। लिभ नो वान बिहाइन्ड नेसनल फ्रेमवर्क निर्धारण गर्दैछ। त्यो फ्रेमवर्कमा छुटेका कुराहरूलाई पनि हामी कसरी राख्न सक्छौँ भन्ने कुरा हामी छलफल एकदमै नीतिगत रूपमा हामी एकदमै तयार छौँ। विपनाजीलाई पनि स्मरण छ होला जति बेला हामीले अहिलेको नीति तथा कार्यक्रममा सेनिटरी प्याड निःशुल्क वितरण गर्ने हरेक विद्यालयमा एकजना चाहिँ सामुदायिक विद्यालयमा एकजना स्टाफ नर्स राख्ने जस्ता स्वास्थ्यसँग कुरा, त्यसै गरी फोकल पर्सनहरू राख्ने स्कुलहरूमा जुन दिगो विकास लक्ष्यले सोचेको र महत्त्वकाङ्क्षी रहेर बनाएको लक्ष्यलाई कार्यान्वयनको पक्षमा पक्कै पनि सरकार लागिरहेको छ भन्ने हामीलाई पनि भान भएको छ। कस्तो देख्नु भएको छ यस्तो कार्यान्वयन अथवा तपाईँले यो फिल्डमा लाग्दै गर्दा तपाईँले चाहिँ यसको कार्यान्वयनको पाठ केही ठाउँमा चाहिँ राम्रो प्र्याक्टिस पनि भएको छ। म आफै पनि नेपालको पहिलो बालमैत्री नगरपालिका सुनवलबाट चाहिँ म बिलोङ गर्ने मान्छे होइन। म आफै पनि सुनवललाई चाहिँ नेपालको पहिलो बालमैत्री बनाउनको लागि भनेर बालबालिका क्षेत्रबाट मैले एउटा राम्रो भूमिका निर्वाह गर्ने अवसर पनि पाएको छु। त्यो हुँदाखेरि मैले अब सुनवल, त्यसपछि प्रगतिनगर, विराटनगर जस्तो नगरपालिकाहरूको उदाहरण हेर्ने हो भने राम्रो भएको छ। त्यहाँनिर अझै पृथक खालका उदाहरणीय कामहरू पनि भइरहेका छन्। तर हामीले कुनाकन्दरामा हेर्नु पर्दाखेरि होइन, रोल्पा, रुकुम, अझै भनौँ मेची, महाकाली जतासुकै हामी पुग्दाखेरि चाहिँ सबै ठाउँमा यसको कार्यान्वयन भएको छैन। र यसको कारण भनेको चाहिँ सबै हामीसँग आउनुभएका स्थानीय चुनावपछि आउनुभएका लोकल रिप्रेजेन्टेटिभहरूले यसको आवश्यकता राम्रोसँग नबुझ्नु भएको पनि कति ठाउँमा केही छ नि त। सबैजनाले यसको महत्त्व बुझ्नु भएको पनि छैन। कतिले सिक्दै हुनुहुन्छ, कतिले सिकेर एउटा इक्जाम्पल पनि पेश गरिराख्नु भएको छ एउटा गुड प्र्याक्टिसको रूपमा होइन। त्यो हुँदाखेरि काम हुँदैछन्। तर यसको लागि चाहिँ अझै हुन्छ नि, हामीसँग हुनुभएको इलेक्टेड रिप्रेजेन्टेटिभलाई झकझकाउने काम चाहिँ यहाँहरूले त नीति बनाइदिनु भयो। तर हामी किशोर किशोरीको पनि एउटा रेस्पोन्सिबिलिटी छ क्या, झकझकाउने जाने। सुनवल देवचुलीमा हाम्रो बालबालिकाको पनि ठुलो भूमिका छ बनाउनको लागि। हामीले फलोअप गर्नु पऱ्यो, कहिलेकाहीँ वाचडगको काम गर्नु पऱ्यो। के भइरहेछ हाम्रो लागि काम, हामी पनि अप टु डेट त हुनु पऱ्यो नि त। विमलाजी, यही कुरामा मलाई तपाईँलाई थोरै जस्तै विशेष गरेर स्थानीय प्रतिनिधि, जनप्रतिनिधिहरू अनि अभिभावकहरूले कहिलेकाहीँ गुनासो पनि गरेको हामीले यो फिल गर्छौँ हामीले विभिन्न कार्यक्रमहरूमा। अब तपाईँले विवाह रोक्ने नीति बनाइदिनु भयो, कार्यान्वयन गर्ने हरेक नीति नियमहरू बनाइदिनुहुन्छ, प्रहरीले कारबाही गर्ने बनाइदिनुहुन्छ, तर आफै भागेर जाने प्रवृत्ति बढ्दैछ। अनि यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ? यसमा चाहिँ तपाईँ हामी जस्तो छोरी अथवा किशोरीहरूको भूमिका अझै महत्त्वपूर्ण हुनसक्छ भन्ने कुरामा चाहिँ तपाईँको भनाइ के छ? मजाले एकदम सहमत। हामीले चाहिँ सबैभन्दा पहिला अब चिल्ड्रेनको साथी, बच्चाको सबैभन्दा नजिकको साथी भनेको बच्चा आफै साथी नै खोज्छ होइन। सेयरिङ गर्ने मेरो आफ्नै साथीहरूले पनि मलाई भनेर मैले एउटा साथीको बालविवाह रोकेको पनि छु। हामीले अब स्पोर्टमै गएर रोकेको पनि छौँ भने भाग्ने खालको चाहिँ म आफैले पनि साथीलाई कन्भिन्स गरेर रोकेको छु। त्यो हुँदाखेरि हाम्रो ठुलो भूमिका रहन्छ। तर अर्को कुरा भनेको जनप्रतिनिधिले चाहिँ हामीले किशोर किशोरीले जनप्रतिनिधिलाई बुझाउने खालको कुरा माग गर्नुको कारण भनेको उहाँहरूको अपब्रिङ्गिङ र उहाँहरूले जस्तो पाउनुभयो आफ्नो इन्भाइरोमेन्ट, त्यही इन्भाइरोमेन्टमा हामीलाई एडजस्ट गराउन खोज्नुहुन्छ। त्यो त नयाँ खालको परिष्कृत वातावरण चाहिँ हामीले लिएर आउनको लागि उहाँलाई बुझाउनु पर्यो भन्छौँ। तर उहाँहरूले अभिभावकले चाहिँ कति कुन हदसम्म चाहिँ बालबालिकाले हामीलाई टेर्ने खालको नीति निर्माण गरिदिनु पर्यो भन्ने चाहिँ कतिसम्म सुहाउँछ भन्छु क्या म। किनभने बालबालिका त एउटा हुन्छ नि, अभिभावकको प्यारेन्टिङमा हुर्किरहेको हुन्छ नि। आफ्नो छोराछोरीलाई कुन मार्गदर्शन दिने, कसरी हुर्काउने, कस्तो बनाउने भनेको त अभिभावक र स्कुलको जिम्मेवारी हो नि त होइन। सो हामीले कस्तो वातावरण दिइरहेको छौँ भन्ने कुरालाई धेरै महत्त्वपूर्ण मान्नुपर्छ। र हामी हाम्रो बच्चाको चाहिँ साथी बनेर बसेका छौँ कि अभिभावक मात्र बनेर बसेका छौँ, त्यहाँनिर मात्र प्रश्न चिन्ह उठाउने हो भने सबै कुराको सल्युसन आउँछ र सरकारलाई गुहार्नु चाहिँ पर्दैन भन्छु म। मेरा सर, अब अन्तिममा छौँ हामी। अघि विमनाजीले भनेकै कुरा र अब नीति तथा कार्यक्रम, जसरी अघि हामी दिगो विकासको लक्ष्यको कुरा गऱ्यौँ, 15 योजनाको कुरा गऱ्यौँ, यो कुरामा अब अभिभावक, स्थानीय सरकार, जनप्रतिनिधि अनि बालबालिका अर्थात् किशोरीहरू, उहाँहरूलाई नै सँगै ल्याएर गर्न मिल्ने कार्यक्रम, नीति अथवा पोलिसीहरू बनाउनु पर्ने अब आवश्यकता देख्नुहुन्छ कि हामीले मात्र नीति बनाउने? नीति, नियम, ऐन, कानुनले के भन्यो भन्दाखेरि बाल अधिकारको संरक्षण र सम्वर्धन र त्यसको विकासका लागि
बालबालिकाको विकासका लागि के कुरा स्वीकार गर्यो भन्दाखेरि फ्यामिली पनि एउटा हो, टिचर पनि हो, सारा हो, तर उसले के कुरा स्वीकार गर्यो तपाईँलाई म छोटकरीमा भन्दाखेरि हामीले के भन्यो भन्दाखेरि मल्टी स्टेक होल्डर इङ्गेजमेन्ट चाहिँ बालबालिकामाथि हुने विभेदको अन्त्यका लागि, बालबालिकाको विकासका लागि, बाल अधिकारको संरक्षण र सम्वर्धनका निम्ति बहुसरोकारवाला अभियान चाहिँ सञ्चालन गर्नुपर्छ। तपाईँले सही ढङ्गले कुरा गर्नुभयो। हाम्रा अहिले पछि परेका क्षेत्रहरू कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने हामीले अहिले अनि छलफलको अहिलेको बहसहरू कतातिर कहिलेकाहीँ केन्द्रित जस्तो लाग्छ मलाई आफूलाई। हामी कहिलेकाहीँ निराशातर्फ उन्मुख छलफलहरू पनि हुने गरेका छन्। तर आजको मैले भन्न खोजेँ होइन, हामीले हेर्ने के हो भन्दा विगतको समीक्षा गर्ने, वर्तमान र भविष्यका निम्ति योजना बनाउने हो हामीले। तपाईँ विगत एकचोटि हेर्नुहोस् त, कैयौँ नेपालका चेलीबेटी बालबालिकाहरू 14 वर्षमा आमा बनेका किशोर किशोरीको अवस्था कति थियो र आज कुन अवस्थामा छ? 12 वर्षमा आमा बनेका किशोर किशोरीको बालबालिकाहरू कति थिए र अहिले हामी कुन अवस्थामा छौँ? त्यसैले प्रगति भन्ने चिज तपाईँको ओभरनाइट सम्भव छैन। त्यो हामीले यसको मतलब यो होइन कि त्यसमा क्रमण ढङ्गले जानुपर्छ भन्ने होइन। त्यसमा हामीले सकेसम्म चाँडोभन्दा चाँडो नै हस्तक्षेप गर्नुपर्छ, अन्त्य गर्नै पर्छ त्यो कुराको। तर हाम्रो के हो भने हाम्रो सोसाइटीको स्ट्रक्चर हाम्रो बनेको, हाम्रो तपाईँलाई थाहा छ नि, छोरी मात्रै छ सम्पत्ति खाने को छ भन्ने संस्कारबाट हुर्केको हाम्रो मानसिकतालाई अन्त्य गर्न कैयौँ वर्षहरू लाग्यो र लाग्छ अझ पनि। त्यसले गर्दा अब हामीसँग त्यो स्थिति छैन। हामीले भनेका छौँ निरक्षरता अन्त्य गर्छौँ हामी, शून्य यो चाहिँ बालबालिकामाथि हुने हिंसा चाहिँ हामी शून्य उसमा पुर्याउँछौँ, दरमा पुर्याउँछौँ भनेर सारा कुराहरू भनिसकेको अवस्थामा अघि उहाँले वाचडग भेरी एक्सलेन्ट वर्ड प्रयोग गर्नुभएको छ। सरकार कन्स्ट्रक्टिभ इङ्गेजमेन्ट र कन्स्ट्रक्टिभ तपाईँको वाचडगको भूमिकामा नै सबै बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई खोज्छ र सहभागी गराउन चाहन्छ। 753वटा समूहमा तपाईँहरू कन्स्ट्रक्टिभ ढङ्गले बाल अधिकारको किशोर अधिकार संरक्षण गर्ने सन्दर्भमा वाचडग प्लेटफर्महरू फोरमहरूको निर्माण गर्नुहोस्। त्यसमा सरकार हातेमालो गर्न तयार छ। सरकार आफैले त हिंसा गरिरहेको छैन नि, स्थानीय त सरकारले गर्छ र गर्दैन नि। तर जुन ढङ्गले हिंसाका स्वरूपहरू शैलीहरू जे छन्, धर्मका नाममा, परम्पराका नाममा, सामाजिक तपाईँको चाहिँ परम्पराका नाममा होइन, सामाजिक चालचलनका नाममा हुने विभेदको जुन छ त्यो अन्त्य गर्न तपाईँहरूको क्रियाशीलता जरुरी छ। त्यसका निम्ति तपाईँहरूसँग हामी हातेमालो गर्न सहकार्य गर्न तयार छौँ। पक्कै पनि दर्शकबिन, हामीले यो छलफलबाट के कुरा आत्मसात गर्नुपर्छ भन्दा राष्ट्रिय योजना आयोग नीति तथा कार्यक्रमहरू बनाउँदै गर्दा, पोलिसी बनाउँदै गर्दा नीति आफैमा पूर्ण होइन भन्ने कुरा हामीले आत्मसात गर्नुपर्छ। र तपाईँ अभिभावक, तपाईँ शिक्षक, तपाईँ जनप्रतिनिधि, तपाईँ बालबालिका, तपाईँ किशोरी, तपाईँ छोरीको पनि आफ्नै भूमिका रहन्छ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। यो कुरा आत्मसात गरिसकेपछि दुवैजना मेरा गेस्टहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यहाँहरूको समयका लागि। दर्शकबिन, यो कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले किशोरी अर्थात् छोरी सशक्तिकरणका लागि यो तय गरेको कार्यक्रम पक्कै मन पर्यो होला। मन पर्यो भने आफूले हेर्नुहुन्छ र अरूलाई पनि सुनाइदिनुहुन्छ भन्ने पूर्ण अपेक्षा पनि लिएका छौँ। र अर्को श्रृङ्खलामा फेरि आउनेछौँ यस्तै विषयवस्तु लिएर, र तपाईँहरूले अर्को श्रृङ्खला अझै राम्रो र उत्कृष्ट बनाउनका लागि तल स्क्रिनमा लेखेको इमेल एड्रेस र अर्थात् हाम्रो युट्युब च्यानलमा गएर यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँहरूले दिनुभएको कमेन्ट नै हाम्रो कार्यक्रमको अर्को अथक कुशल अभ्यासका लागि राम्रो विषयवस्तु बन्न सक्छ। यति भन्दै आजको यो कार्यक्रमबाट म निरज नेपाली बिदा हुन चाहन्छु। हस्त नमस्ते।